कसै कसैले चाहिँ अब के भन्नुहुन्छ नि, नाखाट्ने काम गऱ्यौ, के जाति हेर्नुहुन्छ नि त, बाबु बाजेदेखि नभएको काम थियो, मैले कहाँबाट गऱ्यौ, किन गरे, किन मजाक यस्तो गरे, यताउति भन्नुहुन्छ कसै कसैले चाहिँ। ऊ आयो म माथि बस्यो, आफ्नो अङ्ग छिरायो, मलाई दुख्यो, उसलाई पुग्यो र गयो। के हो चप्पल लगा हो? खोइ छ नि कस्तो खै के भन्नु। तपाईँले पनि गर्नुभयो होला त्यस्तो कुराहरू? मैले नि मैले सोचिँदैको तपाईँ भन्नु न पास मेरो पहिलोचोटि सुन्दैछ त्यही माथि होइन यस्तो कहिले कहिले नाम बिगार्छ नि त मान्छेले के भनेर एउटा बाटो खुलाउनु हुँदैछ, एकदम राम्रो छ, राम्रो गरेको भएको छ, तपाईँहरूको सपोर्टमा हामी छौँ भन्छ धेरैले चाहिँ। कोही कोही चाहिँ अलिकति उत्पटक तरिकाले बोलिदिन्छ अनि तिनीहरूले चाहिँ ब्लक गरिदिइहाल्छ। मन हो त त्यसो है? होइन, कति मान्छे कति मान्छेको हुन्छ नि त, सबैमा कमन हुने कुरा गर्नुहुँदैछ नि त। होइन भनेको छैन, त्यस्तो भन्नु के कालो हुन्छ त start. नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल, र फेरि म तपाईँहरूले एकदमै मन पराउनु भएको जोडी है, रूपक र अनुभवको जोडी, उहाँलाई फेरि लिएर म आएको छु स्मार्ट नेपालमा। र आज हामी उहाँसँग केही फरक कुराकानी गर्नेछौँ, एउटा गेम खेल्नेछौँ, डटी माइन्ड टेस्ट। तपाईँले धेरै सामाजिक सञ्जालमा देख्नु पनि भएको होला उहाँहरूको माइन्ड कतिको डटी छ भनेर आज हामी टेस्ट गर्नेछौँ उहाँलाई। सर्वप्रथम उहाँलाई स्वागत दिन्छौँ। गुड मर्निङ, नमस्कार। मर्निङ, नमस्ते। तपाईँलाई के छ? तपाईँलाई ओछ्यानमै भेट्यौँ हामीले। रमाइलो भनेको कस्तो, के रमाइलो गर्नु? यसै अब साथीहरूसँग यसो घुम्न गएको थिएँ बाहिरतिर। अनि मिडियामा आउनुभयो है, अब मिडियामा आएको धेरै पनि भएको छैन, के कस्तो लाग्दैछ त, ठिक गरे कि गलत गरे? हामीले त ठिकै गरेको है, ठिक गरेको। घरतिरबाट आफन्तबाट केही प्रेसरहरू आयो कि? त्यस्तो त खासै छैन, म अलिअलि अलिअलि कसै कसैले चाहिँ अब के भन्नुहुन्छ नि, नाखाट्ने काम गऱ्यौ, के जाति हेर्नुहुन्छ नि त, बाबु बाजेदेखि नभएको काम थियो, मैले चाहिँ कहाँबाट गऱ्यौ, किन गरे, किन मजाक यस्तो गरे, यताउति भन्नुहुन्छ कसै कसैले चाहिँ। तर जे होस् आफ्नो पर्सनल फ्यामिलीबाट त्यस्तो प्रब्लम छैन, जे होस् नातेदारहरूबाट चाहिँ अलिअलि अलिअलि टचहरू चाहिँ आइरहेको छ। फ्यान फलोवर्सहरू कतिको बढे? एकदमै धेरै नै हुनुहुन्छ, धेरैले मलाई फोन नम्बर पनि माग्नुभयो, कतिजनालाई दिउँ तपाईँहरूलाई पनि, अब कसले कसरी कुरा गर्छ मलाई पनि त्यो डर थियो, अब धेरैभन्दा धेरै फोन गरिराखेर माग्नेलाई चाहिँ दिएँ होइन। के फोन गरेँ, कसले फोन गरेँ, के भने? धेरैजनाले फोनहरू गरिरहनु भएको थियो, त्यो सबैले कङ्ग्रेचुलेसन, राम्रो गर्नुहुँदैछ होइन, एउटा बाटो खुलाउनु हुँदैछ, एकदम राम्रो छ, राम्रो गरिरहनु भएको छ, तपाईँहरूको सपोर्टमा हामी छौँ भन्छ धेरैले चाहिँ। कोही कोही चाहिँ अलिकति उत्पटक तरिकाले बोलिदिन्छ अनि तिनीहरूलाई चाहिँ ब्लक गरिदिइहाल्छौँ। यो समलिङ्गी समलिङ्गी है, अब तपाईँहरूको यो वरिपरि भनौँ न आसपासमा कतिजना होला? हामीलाई त अब मैले त आजसम्म भेटे पनि चिनेको थिइनँ भनौँ, तपाईँहरू खुलेर आउनुभयो होइन, अब तपाईँहरू जस्तो मान्छे कति होला यतातिर? अब त दमक एरियामा हामी बसेको ठाउँमा पनि थुप्रै हुनुहुन्छ हुन चाहिँ, तर हामी यसरी ओपन आउनु हुनुभन्दा अगाडि चाहिँ धेरै चिना होइन, तर अहिले चाहिँ धेरैजनाको धेरैजनाले भन्नुहुन्छ हामी दमक बस्छौँ, हामी पनि यस्तै हो, हामी पनि समलिङ्गी हो, तपाईँले गर्दा भोलिको दिनमा हामीलाई राम्रो बाटो खोलेको छ, धन्यवाद, थ्याङ्क यू भन्नुहुन्छ क्या धेरैले। अनि धेरैजना हुनुहुन्छ दमक एरियामा पनि, झापामा थुप्रै हुनुहुन्छ हामीले चिनेको पनि, धेरै हुनुहुन्छ। यो के छ अब, यो अलिकति मेडिकल साइन्सले के भन्छ यसलाई, ठिक हुन्छ कि? त्यो त अब ठिक भन्दा पनि ठिकै नै हुन्छ नि, अब आमाको गर्भदेखि नै उपचार गर्न मिल्छ, उपचार गर्न मिले पनि त टिकाउ हुँदैन रे होइन, अब अस्ति भर्खर मिले पनि भन्दा नि यो मानसिक रोग होइन कि,
त्यस्तो हुन्छ के अरे यो हर्मोनको कारणले गर्दा भन्ने हो खासमा चाहिँ होइन. अनि त्यसले गर्दाखेरि यो औषधि खाँदा ठिक हुन्छ भन्ने सुने है हामीले डक्टरसँग अहिले कुरा गर्दा अस्ति एकजना यहाँनिर कुरा गर्नुभएको छ पत्रकारले नि डक्टरसँग. अनि औषधि खाँदा चाहिँ यसलाई ठिक गर्न सकिन्छ होइन, तर त्यो यस्तो त्यो परमानेन्ट रूपमा ठिक हुने भन्ने चाहिँ छैन, किनकि रोग होइन नि त होइन. रोग नभएको कारणले पुरै चाहिँ ठिक हुँदैन. हुन्छ, अब हामी ग्यामभित्र प्रवेश गरौँ है. डटी माइन्ड टेस्ट सुन्नुभएको छ कि छैन? सुनेको छ. सबै एन्सर थाहा भयो भने त मजा आउँदैन. आउँदैन मैले त सुने होइन. डबल मिनिङ क्वेसन भन्छ है. ठिक छ, मसँग आज पुरस्कार पनि छ है तपाईँहरूको लागि. को विनर हुन्छ त्यसलाई पुरस्कार है. एकजनाले राख्नु पाइँदैन फेरि बाँड्नु पाइँदैन भित्र नबाँड्ने कुरा. ल हुन्छ, अब हामी क्वेसनतर्फ जान्छौँ है. क्वेसन छ, अब एन्सर हेर्नु पाइँदैन मेरो. एकछिन यस्तो गर्नुपर्ने, यहाँ पछाडिको एन्सर पनि देखिने रहेछ. ल पहिलो क्वेसन छ, एउटा केटीले छतमा गएर सबै लुगा उतारिन् भने के बाँकी रहन्छ? तपाईँ दिनुहुन्छ डोरी बाँकी रहन्छ. लु मजै आएन त्यसो भए त सबै थाहा रहेछ त नि. होइन होइन, मैले त्यो सोचेर भनेको हो, त्यस्तो सोचेर भने थाहा थिएन हो. पक्का एकदम. अब दोस्रो प्रश्नमा छिरौँ न त हामी. ल अब तपाईँको पालो है त. ऊ आयो म माथि बस्यो, आफ्नो अङ्ग छिरायो, मलाई दुख्यो, उसलाई पुग्यो र गयो. के हो चप्पल लगायो? होइन, ऊ आयो म माथि बस्यो, उसले आफ्नो अङ्ग छिरायो, मलाई दुख्यो, उसलाई पुग्यो, भयो. के हो माथि बस्यो त नि, को बस्यो त तपाईँ माथि? केमा बस्यो त मैले सोध्नु मलाई थाहा भएन. ट्राई त गर्नुपर्छ, ट्राई नगरेर कहाँ हुन्छ. एकचोटि एकचोटि फेरि क्वेसन भन्नु न त. ऊ आयो हजुर होइन, ऊ आयो म माथि बस्यो, उसले आफ्नो अङ्ग छिरायो, मलाई दुख्यो, उसलाई पुग्यो, गयो. आयो उसले काम गर्यो गयो. ट्राई त गर्नु पर्यो नि. अन्त मलाई ऊ नै भएन, आएन मलाई. केही त सोच्नु होला, सोच्ने भन्दा नि मैले त के सोचेर. प्रश्न सुन्ने बित्तिकै दिमागमा चाहिँ के आयो? दिमागमा त मलाई आयो त कपडा जस्तो लाग्यो है. के आफूले चाहिँ होइन, उसले चाहिँ गर्नु आङ्ग चाहिँ छिराउने भन्नुभएको. त्यस्तो के छ त्यस्तो चिज? कसैले तपाईँलाई केही गरे कि त्यस्तो? मलाई मलाई त आएन, साँच्ची आएन. ट्राई त गर्नु पर्यो नि. ट्राई गरे कि हो है? एक दुईवटा कुरो भन्नु पर्यो नि. यस्तो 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 के हुनसक्छ त? जब ऊ आउँछ, आफू माथि बस्छ, उसले आफ्नो अङ्ग चिराउँछ, तर तपाईँलाई दुख्छ, उसलाई भएपछि जान्छ, के हो? पास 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 कोही छैन. कस्तो खै के भन्नु? ए साँच्ची साँच्ची सरी, के नेगेटिभ भन्दै हुन्थ्यो? नेगेटिभ सोच्नु. नेगेटिभ होइन, मैले नेगेटिभ सोचेको छैन कि, तर क्वेसन केही सरी आएन भनेको. त्यस्तो नेगेटिभ केही सोचेन. ल अर्को क्वेसन है त. यस्तो कुन चिज हो जुन हामीले जुन हामीले माडेर ठाडो पार्छौँ होइन, ठाडो भइसके पछाडि थुक लगाएर छिराइन्छौँ? यस्तो कुन चिज हो जुन हामी माडेर सुमसुम्याएर होइन ठाडो पार्छौँ र थुक लगाएर छिराइदिन्छौँ? के सोच्नु? क्वेसनको एन्सर त मैले के सोचेन नि. के सोच्नु भयो तपाईँले पनि गर्नुभयो होला त्यस्तो कुराहरू? मैले नि मैले सोचिन्छ तपाईँ भन्नु न. पास मेरो तपाईँ भन्नु
सियोमा धागो छिराएको हो कसले यहाँनिर दियो कि होइन होइन मैले सोचेको त्यही नै क्या अब थुक लगाएर अनि त्यो उयसमा के अरे छिराउनु भएको छ नि थुक लगाएर ल अब एक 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 पोइन्ट छ है दुईजनाको एक एक पोइन्ट छ अब अर्को है त एउटा पाँचवटा लेटरको एउटा यस्तो शब्द भन्नुहोस् होइन जो भनौँ छोरी मान्छेसँग अलिकति धेरै रिलेट छ सुरु हुन्छ बीबाट तपाईँको पालो है सुरुमा अनि इन्ड हुन्छ एसबाट र छोरी मान्छे जति बढ्छ उसको साइज पनि बढ्दै जान्छ पाँचवटा लेटरको एउटा वर्ड भन्नुहोस् बीबाट सुरु हुन्छ एसबाट इन्ड हुन्छ अनि उसको उमेर अनुसार बढ्दै जान्छ बी र लास्टमा एस के होला त ट्राई गर्नु यस्तो होला उस्तो होला सोच्दैछु बाट स्टार्ट हुन्छ एसबाट इन्ड हुन्छ पाँचवटा लेटर छोरी मान्छेको उमेरसँगै बढ्दै जान्छ र सीमित एजसम्म पुगे पछाडि त्यो वर्ण रोकिन्छ पनि होला तपाईँ ट्राई गर्नुहोस् सोचिरहेको छु सोच्नु सोचेको कुरो बाहिर भन्नु पऱ्यो भाइ आएन अब मलाई नै आएन ट्राई गर्नु पऱ्यो नि ट्राई गर्ने भन्दा नि आउँदै आएन तपाईँ ट्राई गर्नु बीबाट सुरु भएर एसबाट इन्ड हुन्छ अनि उमेर अनुसार बढ्दै जान्छ सीमित उमेर पुगेपछि त्यो बढ्न स्टप हुन्छ बी मलाई त आएन मलाई आएन आउँदै आएन आउँदै आएन मलाई ट्राई त गर्नु पर्थ्यो कस्तो आएन त गाह्रो भयो त नि यस्तो भन्दा आएन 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 पक्का आएन पक्का आएन मलाई चाहिँ पक्का होइन त्यसो भए यसको एन्सर म त भन्दिनँ अब लास्टमा भन्छु तपाईँहरूलाई 1-1 पोइन्ट्स छ होइन अब सन्तोषले अब अर्को प्रश्न गोरोभन्दा गोरो मान्छेको पनि एउटा कुरो चाहिँ कालो हुन्छ अरे के हुन्छ त्यसो भए गोरोभन्दा गोरो मान्छेको पनि एउटा कुरो चाहिँ कालो हुन्छ के कालो छ तपाईँको मेरो त सबै शरीर नै कालो छ नि त्यस्तो कालो होइन नि त कालो भनेर गोरुभन्दा गोरुमा चाहिँ एउटा कुरा कालो हुन्छ भनेपछि के छ रूपकजीको के कालो छ जुन कुरो चेन्जै गर्न मिल्दैन त्यो चाहिँ के छ त कालो तपाईँलाई थाहा होला सबै हेर्नु भएको छ होइन हेर्नु त हेरेको छ है कालो त के हुन्छ केही छैन क्या कालो उहाँको उहाँको होइन सबैको भन्नु पर्ने नि उहाँको उहाँको त हेर्नु भएको होला नि सबै कुरो कालो त के हुन्छ गोरु कालो मान्छेमा कालो त कप एउटा कुरा कपाल जस्तो पनि भएन कपाल त मान्छेको जस्तो पनि हुनसक्छ तपाईँ भन्नु न उहाँको के कुरो आँखा हो आँखा पनि खैरो सैरो हुनसक्छ उहाँको के कालो छ तल माथि दायाँ बायाँ कोठी होला कोठी पनि होइन होइन है कोठी आँखा कपाल बाहेक मन हो त त्यसो है होइन कति मान्छे कति मान्छेको हुन्छ नि त सबैमा कमन हुने कुरा गर्नुहुँदैछ नि त मन कालो छ अरे के कालो छ उहाँको प्लाट्टै भन्दिनँ तपाईँको त मन कालो छ भन्नुभयो त हजुर होइन भनेको छैन होइन त्यस्तो भन्नु झगडा पर्छ होला पर्दैन के कालो हुन्छ त भाइ कालो कुरै थाहा छैन तपाईँलाई कस्तो छ कालो कुरा कालो यस्तो दार्जिलिङमा त हुँदैन नि दार्जिलिङमा भएन यसलाई कहाँ छ
तल बान्दे तल कालो भनेपछि त म त यस्तो कुनै ठाउँमा हुन सकिनँ हो कस्तो यस्तो इजी पनि तपाईँले गर्नु भएन त नि अब दिमाग आएको कुरा भन्ने भएन हामीलाई भन्नु न के छ दिमागमा आएको कुरो हल्का भन्नुहोस् पुरै नभने पनि हामी जान्न चाहन्छौँ छाया हो त्यो चाहिँ सही होला ल टु पोइन्ट्स उहाँको भयो है टु पोइन्ट्स उहाँको भयो तपाईँको वान पोइन्ट्स मात्रै भयो अर्को प्रश्नमा जाउँ हामी है तपाईँको कुन कुरो जुन तपाईँले भन्दा अरूले धेरै प्रयोग गर्छ र कतिले त प्रयोग गर्दा गर्दै त्यसलाई पायो भने बिगारी पनि दिन्छ क्या कुन कुरो जुन तपाईँले भन्दा धेरै अरूले प्रयोग गर्छ र पायो भने कसैले त त्यसलाई बिगारी पनि दिन्छ के कुरो हो त्यस्तो के कुरो प्रयोग गर्छ अरे तपाईँको कसैले चाहिँ सपारी पनि दिन्छ है फेरि माया गरेर सपारी पनि दिन्छ केही बिगार्नु भएको छैन उहाँले बिगार्नु सक्नु केही भएको छैन तपाईँको कुरो केही उहाँले प्रयोग गर्नुहुन्न त्यसो भए केही गर्नुहुन्न अब गर्नुहुन्छ नि अब गरे पनि हामी राइट एन्सर दिनु पर्दैन अनि राइटै त एन्सर मागिरहेको छ त तपाईँ कुन कुरो जुन अरूले धेरै प्रयोग गर्छ तपाईँले भन्दा कसैले चाहिँ बिगारी पनि दिन्छ कसैले चाहिँ जो सफारी दिन्छ मलाई त आएन हौ के हो के हो म धन्नु पनि परिहाल्छु अहिले तपाईँ वान र टु पोइन्ट्स मात्रै छ है त्यस्तो के कुरा होला त के कुरा छ उहाँले बिगार्ने सपार्ने तपाईँको कुरा धेरै युज उहाँले गर्ने फोन हो होइन फोन पनि हुन्छन् आफूले भन्दा अर्काले धेरै प्रयोग गर्छ नि होइन सबैको सबैको त होइन है बिगारिदिनुहुन्छ तपाईँले फोन उहाँको मैले त मलाई चाहिँ आएन मलाई त नाम हो ओ नाम चाहिँ हो तपाईँ त धेरै जिनियस यहाँ बाफरे भन्नुहोस् न मलाई आउँदैन कि मैले पहिलोचोटि सुन्दैछु त्यही माथि होइन यस्तो कहिले कहिले नाम बिगार्छ नि त मान्छेले के भनेर नाम त बिगार्छ नाम आफूले भन्दा अरूले धेरै प्रयोग गर्छ है ल थ्री भयो तपाईँको वान भयो तपाईँ त हारि नै सक्नुभयो अब अर्को एउटा लास्ट प्रश्न है यस्तो के चिज हो होइन जोसँग हुन्छ उसले हल्लाएर प्रयोग गर्छ जोसँग हुँदैन उसले अम्लाले काम चलाउँछ यस्तो के चिज हो जोसँग हुन्छ उसले हल्लाएर प्रयोग गर्छ जोसँग हुँदैन उसले अम्लाले काम चलाउँछ केही त आएर होला दिमागमा केही त आएर होला भन्दा के भन न के हो त्यस्तो चिज के चिज हो भन्नुहोस् रूपकजी भन्नुहोस् के चिज हो जोसँग हुन्छ उसले हल्लाएर प्रयोग गर्छ जोसँग हुँदैन उसले अम्लाले काम चलाउँछ के अम्लाले काम चलाउँछ भनेपछि के हो भन न सल्लाह गर्नु न काने खुसी गर्नु म के थाहा मलाई मलाई थाहा भयो भनिहाल्थेँ नि मलाई पो के हो भन्नुहुन्छ केही छैन तपाईँले प्रयोग गर्ने तपाईँहरू चाहिँ हल्लाएरै प्रयोग गर्नुहुन्छ होला मलाई युज गर्नुहुन्छ जस्तो लागेन मलाई खै के होला त्यस्तो प्रयोग गर्ने सेन्ट हो अम्लाले खा होइन बट्टामा उयो गर्छ नि यस्तो हुँदैन
के प्रयोग गर्नुहुन्छ तपाईँहरू हल्लाएर? ए दाँत माझे हो ब्रस अनि उयो के अरे ब्रस भएन भने औँलाले तपाईँ त्यत्तिकै पनि हारिसक्नु हो है। अब उहाँले जित्नुभयो यो गेम चाहिँ, है उहाँले यो गेम जित्नुभयो, पुरस्कार उहाँको हुन्छ होला। अब के गर्नु हुन्छ उहाँको होइन मेरो, के लाग्छ यो पुरस्कारभित्र के छ? लु एकचोटि ट्राई गर्नु, के छ मिलाउने कोसिस गर्नु। फोटो फ्रेम हो तपाईँ? मैले त्यही भने फोटो फ्रेम भनेको थियो, त्यही पनि थाहा भएन। तर होइन हजुर, निकालिदिउँ न त है, देखाइदिउँ न हामी दर्शकलाई के छ त। र यो पुरस्कार चाहिँ उहाँको है फेरि, अनुभवले यसलाई हेर्दा पनि नहेर्नु होला भन्नु चाहिँ मिलेन। खोल्न सघाइदिनु पऱ्यो आज कोही छ निमा। मम्मीले के भन्नुभयो त अनि मिडियामा आएर? मम्मीले हेर्नुभयो होला भिडियो? खुसी लाग्यो अब तिमीहरूले। मम्मी एकदम प्राउड फिल गर्नुहुन्छ हो र? मम्मीलाई एकदम धेरै धन्यवाद म पनि दिन चाहन्छु, खुसी हुनुभयो नि मम्मी एकदम धेरै एकदम धेरै। अति तपाईँको चाहिँ? मेरो त हद्दबद्ध छैन, दाइ हुनुहुन्छ मेरो, कान्छी मम्मी पनि हुनुहुन्छ, हेरे पनि खोइ आएको, फोन कल्स केही आएको छैन। पहिलेदेखि नै त हो त, बोलचालै ठप्प थियो, अब खोइ किन हो कि छोरीले नाक काट्यो भाग्यो पहिला गयो भनेर त्यो त्यही भन्दा नि हाम्रो रिलेसनले गर्दा नै भन्नुपर्छ पहिलेदेखि नै। खोलिदिउँ सबै खोलिदिउँ, जतन गरेर खोलिदिनु। अरू मिडियामा आउन चाहनुभएको छ कि छैन त नि तपाईँहरू जस्तो मान्छे? अब हामी पनि आउने है तपाईँले सुरु गर्नुभएछ भनेर भन्नुभएको छ कि छैन? कसै कसैले भन्नुभएको तर अहिले उनीहरूको उहाँहरू टाइम छैन अलिकति भन्नुहुन्छ, अब बिस्तारै आउनुहुन्छ होला नि त। त्यो भनेको उनीहरूको पर्सनल कुरा, हामीले गरेर आइज भनेको पनि भएन नि त। अनि आउने कुरा चाहिँ कसै कसैले गर्नुहुन्छ तर अहिले भन्ने चाहिँ छैन, बिस्तारै तपाईँले सुरुवात के रहेछ त यो गर्नु न बढी हो स्मार्ट नेपालको टिमबाट तपाईँलाई कोसेली स्वरूप पुरस्कार भनौँ, एउटा सानो रमाइलो कुराकानी गऱ्यौँ हामीले। तपाईँहरू लगभग यहाँ पूर्वबाट फर्स्ट टाइम आउनुभयो है मिडियामा, तपाईँहरूलाई त्यसकै सम्मान स्वरूप तपाईँको समय सुरु भइसकेको छ भनेर हामीले तपाईँलाई घडी भित्ते घडी दिएका छौँ है। यसलाई हेरेर तपाईँहरूले आफ्नो राम्रो समय मूल्याङ्कन गर्नुहोला, कस्तो लाग्यो? एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद। राम्रो छ, अब डेकोरेसन कुरा त मलाई झन् सिक्नुपर्छ नि त। यो कोठा पनि एकदम तपाईँले डेकोरेट गर्नुभयो होला होइन? हजुर हुन्छ, हामी अब अन्त्यमा छौँ। अन्त्यमा तपाईँले चाहिँ जित्नुभयो है, अब पुरस्कार त दुवैजनाको हो, दुवैजनाको नि घडी त सबैको, जो जो आउँछ यहाँ रुममा राखेकोमा हेरिहाल्ने हो होइन। के भन्न चाहनुहुन्छ अन्त्यमा? अन्तमा के भन्ने, सबैलाई थ्याङ्क यू सो मच होइन, थ्याङ्क यू सो मच मात्रै, हजुर हजुर त्यही त म भन्दैछु होइन। सबैभन्दा फर्स्ट अफ अल त सबैलाई थ्याङ्क यू सो मच हेर्ने नहेर्ने सबैलाई होइन। अनि अब सबैले राम्रो रेस्पोन्स दिनुभएको छ धेरै जसोले होइन, थोरैले ब्याड कमेन्टहरू गर्नुभएको छ। अनि उहाँहरूलाई चाहिँ अब त्यही भन्ने हो, सहीले भन्ने है कुरा होइन, हामीलाई बुझ्ने कोसिस गर्नु होइन। हामी जस्तो मान्छेहरू थुप्रै हुनुहुन्छ होइन, सबैलाई सपोर्ट गर्नु, किनकि भोलिको सबैले बाँच्नुपर्छ, भोलिको सबैको लाइफ हो होइन, सबैले रमाइलो गर्नुपर्छ। त्यसैले हामीलाई मात्रै सपोर्ट नगरेर पछि आउने सबैलाई सपोर्ट गर्नु, सबैलाई माया गर्नु, नबुझेकोहरूले पनि हामीलाई बुझिदिनु होइन। त्यही हो एउटै हो, हामी दुईजनाको एउटै मन है। अनि सबैभन्दा धेरै चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको माध्यमबाट हामीले यसरी खोल्न पायौँ होइन, सबैको धेरै धन्यवाद। अनि हाम्रो सुपर अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद, समीर दाईलाई सुरुमै उहाँ लिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, बाँकीको जीवन पनि एकदम मजाले जिउनु होला है, कसैले केही भनेमा हामीलाई पनि भन्नु होला, हामी आफ्नो तर्फबाट फर्म भरपूर सहयोग गर्नेछौँ। हुन्छ, धन्यवाद छ, हजुर धन्यवाद। प्लिज सब्सक्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स।